प्रजातन्त्र दिवसको अवसरमा दरबारबाट आयो आम नेपाली नागरिकलाई सन्देश, राजनैतिक दलहरूलाई वार्तामा बस्न आह्वान। देश जोगिए मात्रै राजनीति गर्न पाइन्छ, देशै नरहे कहाँ राजनीति गरौँला। देश आर्थिक सङ्कटमा पसिसक्यो, अब देश जोगाउने कि अझै दलदलमा जान दिने। राजाले निकै गम्भीरतापूर्वक चासो र चिन्तासहित शुभकामना दिएका छन्। स्वतन्त्रतापूर्वक राजनीति गर्ने अधिकारको यति बेला चरम दुरुपयोग समेत भइराखेको छ। यसलाई करेक्सन गराउन जरुरी छ। प्रजातन्त्र दिवसको सन्दर्भ सँगसँगै आज पूर्व रानी कोमल राज्यलक्ष्मी शाहको 73औं जन्मोत्सव समेत परेको छ। यो जन्मोत्सवको अवसरमा हामी पूर्व रानी कोमल शाहलाई धेरै धेरै जन्मदिनको शुभकामना दिन्छौँ। दीर्घायु, सुस्वास्थ्य र दीर्घ जीवनको कामना सँगै हामी कार्यक्रमलाई थप अगाडि बढाउन चाहन्छौँ। राष्ट्रिय प्रजातन्त्र दिवसको सन्दर्भमा पूर्व राजा ज्ञानेन्द्र शाहले देशवासी नागरिकहरूलाई सम्बोधन गर्दै एउटा शुभकामना सन्देश सार्वजनिक गर्नुभएको छ। उहाँले सार्वजनिक गर्नुभएको शुभकामना सन्देशमा देशको वर्तमान राजनीतिक, सांस्कृतिक र वर्तमान अवस्थालाई सङ्केत गर्दै आफ्ना भनाइहरू उहाँले सार्वजनिक गर्नुभएको छ। 240 वर्षको शासन व्यवस्था त्याग गर्दै, गद्दी त्याग गर्दै सामान्य नागरिकको जीवनयापन गरिरहनु भएका पूर्व राजा ज्ञानेन्द्र शाहले देशको अवस्था निकै गम्भीर र निकै जर्जर अवस्था भएकोमा चिन्ता व्यक्त गर्नुभएको छ र भन्नुभएको छ देशमा यति बेला जनताले सोचेको, जनताले चाहेको र अपेक्षा गरेको शासन व्यवस्था आउन सकिराखेको छैन। चरम भ्रष्टाचार बढिरहेको छ। त्यस्तै गरी विकृति विसङ्गतिले चरम रूप लिएको छ। राजाले चिन्ता व्यक्त गर्नुभएको छ र समग्रमा उहाँको विज्ञप्तिमा के चिज उल्लेख गरिएको छ सुनाउँछु अब सन्देश। नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, प्रजातन्त्र दिवसको सन्दर्भमा हामी प्रजातन्त्रका उत्प्रेरक हाम्रा पूज्य जिजुबुबा राष्ट्रपिता श्री 5 त्रिभुवन सहित प्रजातन्त्रका निम्ति त्याग, उत्सर्ग र योगदान गर्ने सबैको संस्मरण गर्न चाहन्छौँ। जनचाहना बमोजिम राजसंस्थाले गद्दी दाउमा राखेर प्रजातन्त्रका लागि जनतासँग हातेमालो गरेको 8औं दशक पुरा भएको छ। यसका सबल र सुधार गर्नुपर्ने पक्ष र समीक्षाका साथै ऐतिहासिक क्षणको विस्तारित एवं यथार्थपरक संस्मरण नयाँ पुस्ताको ज्ञान र प्रेरणाका लागि आवश्यक भइसकेको छ। उहाँको शुभकामना सन्देशमा लेखिएको छ। बडा महाराज धिराज श्री 5 पृथ्वीनारायण शाहदेखि आजको समयावधिसम्म हेर्दा नेपालको राज परम्परा सदा नै लोकसम्मत, प्रजातान्त्रिक र युग अनुकूल, जनहितकारी, विकासमुखी रहिआएको थियो। नेपाल एकीकरणको झन्डै 240 वर्षपछि हामीबाट शासकीय सत्ता रूपी जनताको नासो जनतालाई नै बुझाएका थियौँ। विविधतापूर्ण नेपाल अधिराज्यलाई थप प्रतिस्पर्धामूलक, प्रतिनिधिमूलक र समावेशी बनाउने प्रयासको विस्तार स्वागतयोग्य भए पनि अहिले कुशासन, भ्रष्टाचार, निराश लाग्दो आर्थिक शिथिलता र सामाजिक विग्रहको चपेटामा नेपाल फसेको छ। मुख्य उहाँको शुभकामना सन्देशको मुख्य अंश नै यही रहेको छ। उहाँले यहाँ उल्लेख गर्नुभएको छ यति बेला नेपाल कुशासन, भ्रष्टाचार, निराशा लाग्दो आर्थिक शिथिलता र सामाजिक विग्रहको चपेटामा पुगेको उल्लेख गरिएको छ। कुशासन भन्नुभएको छ उहाँले। यो गणतान्त्रिक शासन व्यवस्थालाई कुशासन भनेर पूर्व राजाले चुनौती दिनुभएको छ र यो व्यवस्थामा सबैभन्दा धेरै भ्रष्टाचारले मलजल पाएको, भ्रष्टाचार चरम चुलीमा पुगेको र सोही भ्रष्टाचारकै कारण आर्थिक अवस्था शिथिल र निराशाजनक भएको सामाजिक विग्रहको चपेटामा नेपाल फसेको राजाले टिप्पणी गर्नुभएको छ। यसलाई गणतन्त्रका हिमायती भनिने राजनीतिक दलका शीर्ष नेताहरूले गम्भीरतापूर्वक लिन जरुरी छ। प्रविधिको विकास र अन्तर्राष्ट्रिय सन्निकटताले समाजका आधुनिक अपेक्षाहरू सम्बोधन गर्ने विधि निषेध होइन, सहकार्यको राजनीतिमा अन्तर्निहित छ। अहिले युवाहरूको हकमा नेपालको इतिहासमै अद्वितीय जनसाङ्ख्यिक लाभांशको चरणबाट गुज्रिरहेको छ।
यस्तो अवस्था अब धेरै अवधि रहने छैन। युवाहरू आफ्ना सम्भावना र अवसरबाट वञ्चित हुने अवस्था आम नैराश्यतामा बदलिने जोखिम बढेको छ। हालै सम्पन्न आम निर्वाचनमा युवाहरूको सहभागिता र केही आशलाग्दा नतिजाहरूबाट मुलुकको आगामी दिनबारे आकलन गर्न सकिन्छ, राजाको सन्देशमा लेखिएको छ। विगत 20 वर्षमा 10 लाख युवाहरू विदेश पलायन र फराकिलो डायस्पोराको निर्माण, विप्रेषण समाज र अर्थतन्त्र दुवै ठूलो मात्रामा आश्रित हुँदा सकारात्मक र नकारात्मक असरबारे आगामी उज्यालो भविष्यको लागि राष्ट्रिय बहस जरुरी भइसकेको छ। देशको अर्थतन्त्रलाई कता लैजाने, सकारात्मक बाटोमा लैजाने अथवा अहिलेको जस्तै निराशामै छाडिराख्ने भन्ने गम्भीर विषय आम बहसको विषय बनेको छ, राजाले लेखेका छन्। देश बलियो बनाउने, समाजलाई आफ्नो राष्ट्रिय पहिचान सहित रूपान्तरण गर्ने र भावी पुस्तालाई समुन्नत नेपाल छोडेर जनताका लागि राजनैतिक तथा सामाजिक रूपले दबाब दिन सक्ने युवा शक्ति बाहिर हुँदा राजनैतिक दलका नेताहरूलाई हाई सन्चो भएको भान होला। तर कडा मेहनत गरी आफ्नो खुट्टामा उभिन खोज्ने स्वाभिमानी नेपालीहरू अहिले निराश बनेका छन्। देशभित्र उज्यालो सम्भावना नदेखिएको अप्रिय बाटो रोज्न बाध्य छन्। देशको परिस्थितिले आशा जगाउन नसक्दा हिमाल, पहाड र तराई मधेसका सबै दिन दुखी नेपाली दाजुभाइ दिदीबहिनीहरूले स्वदेशमै गरी खाने माहौल नहुनु भन्ने सोचले जरा गाड्दै जानु चिन्ताको विषय हो, राजाले चिन्ता गरेका छन्। स्वदेशमै उद्यम गर्ने र स्वदेशी उत्पादनलाई प्रोत्साहन गर्ने उद्देश्यले कर्मशील युवाहरू अगाडि बढ्न खोज्दैछन्। राज्य सत्ताले बागडोर जसका हातमा दोहोरिँदै तेहरिँदै आए पनि वा फेरिँदै बदलिँदै गए पनि हाम्रो विद्यमान राज्य व्यवस्थाले जनताको सुख, शान्ति र राष्ट्रले श्रीवृद्धिमा कुनै गहन योगदान दिन सकेको देखिएको छैन भनेर चिन्ता व्यक्त गरिएको छ। देश र जनता भन्दा दलगत, पारिवारिक र लाभगत व्यक्तिगत लाभ र राजाले भनेका छन् राजनैतिक दलका केही नेताहरू लालचमा फसेका छन्, लोभ लालचको जन्जालमा फसेका छन्। उनीहरू परिवारवादबाट बाहिर निक्लिन सकेका छैनन्। उनीहरूले राष्ट्रिय चिन्ता व्यक्त गर्न सकेका छैनन्। केवल आफ्नो सात पुस्तालाई कसरी संरक्षण गर्ने, कसरी धनी बनाउने भन्नेतर्फ मात्रै सोच्दा देशको अर्थतन्त्र दलदलमा फसेको राजाले आफ्नो अभिव्यक्तिमा लेखेका छन्। तिनका धेरै कार्यकर्ताहरूमा राजनैतिक छत्रछाया नभई जीवनमा केही हासिल गर्न सकिँदैन भन्ने मनोभाव विकसित भएको राजाको यो विज्ञप्तिमा लेखिएको छ। प्रश्न गर्न नसक्दा र नपाउँदा दलहरूको आन्तरिक सुधार एवं विकल्पको गुन्जायस नदेखिएको आवाज समाजमा उजागर भएको छ। दलहरूले नेपालको निम्न एवं मध्यम वर्गको मुद्दामा मौन रहने प्रवृत्ति बढाएका छन्। शासकीय उत्तरदायित्व र गाम्भीर्यको कमी देशभित्रका सवालमा मात्र होइन, परराष्ट्र सम्बन्धमा पनि देखिन थालेको छ। नेपाली राजनीतिज्ञहरूको छिमेकी देशहरूलाई हेर्ने दृष्टिकोणमा समेत परिवर्तन आएको छ। उनीहरूले विदेशीसँगको सम्बन्धलाई मजबुत बनाउने भन्दा पनि आफूसँग सम्बन्धित विषयमा मात्रै गिभ एन्ड टेकमा केन्द्रित रहिरहँदा देशको परराष्ट्र नीतिको अभ्यास गम्भीर विषयमा पुगेको, गम्भीर मोडमा पुगेको यो विज्ञप्तिमा लेखिएको छ। नेपालको अत्यधिक बहुसंख्यक जनताले चाहेको निर्णय स्वीकार्ने हाम्रो वंशको परम्परा र संस्कार हो। शोकाकुल अवस्थाको अत्यन्तै प्रतिकूल पलहरूमा पनि हामीले संयमता र देशभक्ति गुमाएनौँ र देश छोडेर पनि गएनौँ। उहाँले भन्नुभएको छ राज संस्था फालिएको अवस्थामा पनि हामी संयम भएर मौनताका साथ यही देशमा आफ्नो प्राण त्याग गर्ने उद्देश्यका साथ हामी बस्यौँ। हामीले कहीँ कतै देश छोडेर जाने र देशप्रतिको आफ्नो जिम्मेवारी बोध नगर्ने त्यो कमजोरी गरेनौँ, देखाएनौँ भन्नुभएको छ। यी यावत वर्षहरूमा देशको दीर्घकालीन शान्ति, स्थिरता र अन्तर्राष्ट्रिय सम्मान र सार्वभौमिकतामा चिरा पर्न थालेको छ। अब यो देश जोगाउन प्रजातन्त्रको लागि अपरिहार्य राजनैतिक दलहरू र लामो समय देशभक्तिपूर्ण राजनैतिक विरासत बोकेको राज संस्था आएर आपसी विश्वासका साथ सहकार्यको विलम्ब गर्नु हुँदैन भनेर भन्नुभएको छ। उहाँले राज संस्था, इतिहास बोकेको राज संस्था, गौरवशाली राज संस्था र राजनीतिक दल जो प्रजातन्त्रका हिमायती हुन् उनीहरू बीचको सहमति, सहकार्य र एकता
आन्तरिक छलफलबाटै एउटा निष्कर्षमा पुग्नुपर्ने भनेर राजनैतिक सहमतिका लागि एउटा प्रस्ताव समेत पूर्व राजा ज्ञानेन्द्र शाहले जारी गर्नुभएको यो शुभकामना सन्देशमा लेखिएको छ। अन्तमा लेखिएको छ, यस वर्ष यो प्रजातन्त्र दिवस मनाउँदै गर्दा नयाँ पहलको प्रण गर्दै नेपालको प्रजातन्त्रलाई थप उन्नत र सार्थक बनाऊँ। देशभक्ति, सुशासन, आर्थिक प्रगति, सार्वभौमिक भावना र सनातन धर्म सहितको नेपाली पहिचानको प्रवर्धन गर्ने गराउने ध्येय नै मूल्य मान्यताको रूपमा स्थापित गरौँ। श्री पशुपतिनाथले हामी सबैको कल्याण गरून्। 2079 साल फागुन 7 गते। यसरी पूर्व राजा ज्ञानेन्द्र शाहले प्रजातन्त्र दिवसको अवसरमा आम नेपाली नागरिकलाई मात्रै अपिल गरेनन्, राजनैतिक दलका नेताहरूलाई समेत अब देशभक्तिको भावनाका साथ देश नै सबैको मुटु हो, देश नै सबैको प्राण हो भन्ने भावना बोकेर देशलाई जोगाउनका लागि के कुनै राजनीतिक दल नभनी सबै एकै ठाउँमा बसेर छलफल गरौँ, सहमति गरौँ र अगाडि बढौँ, देश जोगाउँ। देश जोगिए मात्रै हामी जोगिने हो। देशलाई सङ्कट पर्दा राजावादी, गणतन्त्रवादी, नेतावादी अथवा कुनै वादी भनेर देश जोगिनेवाला छैन भनेर उहाँले गम्भीर सन्देश दिनुभएको छ। पूर्व राजाको यो सन्देशसहित हामी अहिलेलाई बिदा हुन्छौँ। नमस्कार।